यो नानी भित्र बेलैमा यो रमाइलो क्याम्पेको बेलैमा हाँसौँ खेलौँ दुई दिने चोलामा हाँसौँ खेलौँ दुई दिने चोलामा फेरि भेट हुन्छ कि हुँदैन फेरि भेट हुन्छ कि हुँदैन नगर दोमन माया लाएको हैन नभन माया लाएको हैन नभन क्याम्पिङ जाँदैछौँ 3 डेजको लागि अनि हामी चाहिँ रेडी भइसकेको छौँ सबैजना आइसकेको छ यहाँनिर हेलो दिदी इन्जोय गर्नुपर्छ है अनि त अब फेरि गर्नुपर्छ नि वहाँनिर अनि बहिनी ल जानुलाई रेडी छौँ होइन एक्साइटेड अनि अब यस्तै हो इन्जोय गर्नु पर्छ लाइफमा अनि हामी साथीभाइहरू सबैजना भेला भइसकेको छौँ बाटो लागेको अब हामी चाहिँ लु अन्त जाउँ बेबी अब लेट्स गो ब्याग गर्नु उता के अरे गाडी राख्नु आँटेको छ कि अनि त्यही भएर ब्याग गर्नु अरे यही हो अब हामी चाहिँ क्याम्पिङ गर्ने ठाउँ अब वेलकम विष्णु भने चाहिँ अब विष्णुले चाहिँ रिजर्भ गरेको हो नि त त्यही भएर अनि यता भनेको सिटिङ रुम रहेछ अनि यता बाहिर यस्तो रहेछ यतिको दामी ठाउँ होइन हेलो तिम्रो नाम छ है ट्याक्कै त्यहाँनिर टेबलमा विष्णु वेलकम टु विष्णु यहाँनिर मैले अघि देखेको त्यही त राम्रो लाग्यो अब होइन म माथि जान्छु अनि हेर्छु फर्स्ट चाहिँ यहाँ किचन आहो दामी यहाँ छ हाम्रो कुखुरा छ यहाँनिर चाहिँ अनि हेलो सुकु उषा दिदी दिदी त अब उता बाहिर निक्लिँदैछ सामानको लागि रेडी लु सामान बिस्तारै ल्याउनु पर्छ है गाइस अब गाइस म चाहिँ रुम हेर्छु नि ल माथि गएर रुम हेर्नुको लागि म जाँदैछु कस्तो छ होइन सो एक्साइटेड होइन अब फर्स्ट टाइम हो यसरी आएको वाउ दामी कहाँ अब रुमहरू चाहिँ यहाँ पनि रहेछ इन्जोय गर्ने हो यहाँ चाहिँ म अनि यतातिर पनि रुम छ यहाँ चाहिँ माथि तल सुत्ने ठाउँ रहेछ एकदम राम्रो लाग्यो यहाँ चाहिँ बाथरुम अफिस स्टोर म चाहिँ अफिस स्टोर आएको हो माथि यहाँ चाहिँ तल दामी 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 सामान ल्याउनु चाहिँ गाइस बिस्तारै है हतार गर्नु हुँदैन लोकल कुखुरा कैसे दे सेकेन्ड डे को लागि हामी रेडी हुँदैछौँ अनि दिदीले मेकअप
गरिदिइरहनु भएको छ विष्णुको एकदम दामी सुको लिपस्टिक लगाइरहेको छु लिपस्टिक लगाइरहेको छ सुकुले चाहिँ अनुहार चाहिँ यहाँ चाहिँ म चाहिँ रेडी भइसकेँ सेकेन्ड डेको लागि अब साथीहरू रेडी हुँदैछ पछाडि अनि एक दुईजना चाहिँ माथि छ अब एकछिनबाट आउँछ अनि हामी चाहिँ हाइकिङमा जाँदैछौँ मेरो यो साह्रो झर्ने रहेछ जाँदैछौँ अब हामीहरू कस्तो राम्रो क्या फ्लावर सब्सक्राइब अनि लाइक गर्नु होला हाम्रो राई फ्यामिलीको युट्युबमा हामी इन्जोय गर्न आएको हेलो Hi. How are you? Good. It's chilly outside. Yes, I told you. Thank you so much for joining us. Thank you. Woo! Bye, Roots. Yeah! Yeah! Hi! मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा बदल हैन जुन पनि झारिदेऊला गाई गोरु बाजेको छिटै भेट्न आउला बाटैमा रात पर्ला उज्यालोमै आउला अँध्यारो के हो र माया यो नानी क्याम्पेनको बेलामा यो रमाइलो क्याम्पेनको बेलामा हाँसौँ खेलौँ दुई दिने चोलामा हाँसौँ खेलौँ दुई दिने चोलामा फेरि भेटा हुन्छ कि हुँदैन फेरि भेटा हुन्छ कि हुँदैन नगर दोबान माया लागेको हैन नभन माया लागेको हैन नभन हाम्रो थर्ड डे हो क्याम्पिङ होइन अब हामीले चाहिँ यो चटपटे बनायौँ खायौँ इन्जोय गरिरहेछौँ अनि यहाँनिर चाहिँ धरानी सुँगुर यो गर्दा नि हुन्छ बिहान होइन हामीले चाहिँ अब टिकटक बनाउँदैछौँ यहाँनिर राई फ्यामिलीलाई सब्सक्राइब अनि लाइक गरिदिनुहोस् मेरो बहिनी प्यारी बहिनीलाई धन्यवाद थ्याङ्क यू जानुलाई रेडी सबैजना लेट्स गो अब हामी इन्जोय गर्यौँ अब घर जाने हो बाइ बाइ